साथीहरू आज चाहिँ म एकजना दार्जिलिङ सरिता सुजाता सुब्बाजीको अनुरोधमा म एउटा भिडियो बनाउँदैछु यहाँनिर। यो चाहिँ उहाँको कपिराइट चाहिँ कसरी हटाउने र त्यसलाई कसरी रिप्लेस गर्ने, मेरो कपिराइट आइरहेछ, मैले कति गर्दा पनि भइरहेको छैन भनेर उहाँले भन्नुभएको थियो। त्यही भएर त्यसको बारेमा चाहिँ मेरो पनि एउटा जस्ट नाउ आई अपलोड वान भिडियो र त्यो भिडियोमा चाहिँ मेरो कपिराइट क्लेम आइरहेछ। म त्यसलाई चाहिँ कसरी चाहिँ अब त्यसलाई हटाउने भन्ने बारेमा चाहिँ म यो भिडियो बनाउँदैछु। तपाईँहरूले इन्जोय गरिदिनु होला र विशेष गरेर यो चाहिँ मेरो भ्युअर्सहरू जसलाई चाहिँ कपिराइट आइरहेछ र उहाँहरूले चाहिँ हटाउनु सक्नु भएको छैन है त। र यहाँबाट तपाईँहरू जानुहोस्, तपाईँहरूको कहाँ आएको हुन्छ भने तपाईँहरूले जहाँबाट क्रोमबाट अपलोड गर्नुभएको हुन्छ यो र यो तपाईँको च्यानल हो र यो च्यानलमा चाहिँ यो कस्टमाइज च्यानल गर्नुहोस् है। त्यसपछि लिएर यहाँनिर तपाईँको स्टुडियो ओपन हुन्छ र यो स्टुडियोमा तपाईँहरू कहाँ जानुहोस् भने यहाँनिर तपाईँको कन्टेन्टमा जानुहोस्। कन्टेन्टमा क्लिक गरिसकेपछि तपाईँहरूको चाहिँ कहाँनिर आएको हुन्छ भने नि त्यो यहाँनिर कपिराइट भनेर आएको हुन्छ। हेर्नुहोस् है, यहाँ मेरो कपिराइट आइरहेछ र यो जुन मोनिटाइजको अप्सनमा चाहिँ मेरो रातो घन्टीमा क्रस दिइरहेछ। त्यसपछि अलिकति यता हेर्नुहोस्, कपिराइट क्लेम भनेर आएको छ है, हेर्नुहोस् है, त्यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँलाई यहाँनिर सी डिटेल भनेर आउँछ है त, सी डिटेलमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर यसरी आउँछ, यहाँ च्यानलमा नन एफेक्ट भन्छ होइन। अब एफेक्ट खालको हो भने एफेक्ट अब त्यो च्यानललाई तपाईँलाई एफेक्टै गरिदिन्छ होइन। अनि भिजिबिलिटी पब्लिक गर्नुभएको छ भने ठिकै छ। मोनिटाइजेसन इनेबल भनिरहेछ है। त्यसपछि तपाईँलाई चाहिँ कुन गीतले चाहिँ तपाईँलाई एफेक्ट गरिरहेछ भनेर हेर्नुलाई तपाईँ यो 3टा डट छ, 1 2 3 यहाँनिर यो 3टा डटमा जानुहोस्, क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर त्यसपछि तपाईँको यस्तो खालको ओपन हुन्छ है। अनि त्यहाँदेखि यहाँ हेर्नुहोस्, यहाँनिर तपाईँको चाहिँ यतिमा चाहिँ कपी क्लान आएको छ भनेर उहाँले भनिसकेको हुन्छ। यहाँ 3टा डटमा गइसकेपछि चाहिँ तपाईँले चाहिँ अब के गर्ने त, यहाँ ट्रिम आउट सेगमेन्ट गर्ने कि रिप्लेस गर्ने कि म्युट गरिदिने कि के गर्ने भनेर अप्सन आउँछ है। तपाईँले म्युट नगर्नुहोस्, ट्रिम आउट पनि नगर्नुहोस्, तपाईँ रिप्लेस गर्नुहोस्। रिप्लेस गरिसकेपछि तपाईँलाई एकछिनको लागि यो नेट स्लो छ, यस्तो खालको अप्सन आउँछ है तपाईँलाई है। यो चाहिँ युट्युबको नन कपिराइट म्युजिकहरू हो, तपाईँ कुन राख्नुहुन्छ। अब यहाँ चाहिँ मेरो रेड कलरको दिएको छ, यो रेड कलरको चाहिँ मेरो कपिराइट क्लेम आएको हो। त्यसैले रेड कलरलाई हटाउनुको लागि चाहिँ कति मिनटको छ तपाईँ अन्दाज गर्नुहोस्, कति मिनटको छ, त्यही अनुसार तपाईँले यहाँ गाना बजाउँदै तपाईँले हेर्नु सक्नुहुन्छ है। जस्तै मेरो चाहिँ समथिङ त्यस्तै कति मिनटको छ होला। यहाँनिर गानाहरू बज्छ, गाना बजाएर चुज गर्नु सक्नुहुन्छ तपाईँले। त्यसपछि यहाँनिर हेर्नुहोस्, यहाँ पनि छ, यो चाहिँ 3 मिनटको छ है। यहाँ 3 मिनट, 4 मिनट, 2 मिनट, 1 मिनट कतिको हुन्छ है। त्यसै गरेर तपाईँले चाहिँ एड गर्नु सक्नुहुन्छ। यसरी पहिला गाना सुन्ने, त्यसपछि कुन गाना मनपर्छ तपाईँले एड गर्न सक्नुहुन्छ है। ल मलाई यो गाना मन पर्यो है, हेर्नुहोस्। अब यसलाई मैले जुम इन गरेँ, यहाँ एड भन्ने छ, एडिडी एड भन्ने छ, त्यसमा क्लिक गर्नुहोस् है। अनि तपाईँको यहाँ अलरेडी एड भइसक्यो हेर्नुहोस् है। तर मेरो यो चाहिँ अझै कपिराइट क्लेम गर्नुको लागि चाहिँ अझै मलाई अर्को गाना पनि चाहियो। त्यसैले म समथिङ कति मिनटको
थोरैको हेर्छु एउटा यहाँ हेर्नुहोस् 1 मिनेटको छ है। यो गानालाई म एड गर्छु फेरि। त्यसपछि एड गरिसकेपछि चाहिँ यो यसलाई अलिकति यता लानुहोस् यहाँनिर है। यो तपाईँले जुन एड गर्नुभएको उहरूलाई चाहिँ सार्नु पनि सक्नुहुन्छ है, वरपरो कतिको है। जस्ट तन्काउनु चाहिँ सक्नुहुन्न। तपाईँले जस्ट अब दुईवटा गर्नुभयो भने एउटालाई अलिकति यता गरेर तपाईँले सार्नु पनि सक्नुहुन्छ। जस्तै मैले सारिरहेको छु, यसलाई चाहिँ अलिकति यता वरपर यसरी सार्नु सकिन्छ। यो तपाईँले म्युजिक हाल्ने बित्तिकै तपाईँको चाहिँ त्यो जुन कपिराइट क्लाइन्टको रेड कलरको म्युजिकको साइन दिएको छ हो, त्यो चाहिँ हट्छ है। त्यसपछि यहाँ आउनुहोस्, यहाँ हेर्नुहोस् है, यहाँ सेभ छ, सेभमा क्लिक गर्नुहोस् है। त्यसपछि के भन्छ भने उहाँहरूले चाहिँ रेडी टु रिप्लेस सङ भन्छ है। अनि त्यसपछि प्रोसेस मोड जे भन्छ सेभ गरिदिनुहोस्। सेभ गरेपछि 10-15 मिनट लाग्छ है तपाईँको रिप्लेस हुनुलाई। यहाँ के भन्नुभएको छ भने उहाँले दिस प्रोसेस माइट बी टेक अ वेल, यु मे लिभ दिस पेज एन्ड चेक ब्याक लेटर भन्नुभएको छ। विल अपडेट एनी भ्युर्स अर मोनिटाइजर रेजिस्ट्रेसन आफ्टर यर चेन्ज हेज बिन प्रोसेस भन्नुभएको छ। ओके गरिदिनुहोस्। त्यसपछि तपाईँ केही नगर्नुहोस्, सिधै ब्याक जानुहोस् यसलाई क्रस गरेर। त्यसपछि चाहिँ तपाईँको चाहिँ आफै त्यो जुन तपाईँको कपिराइट क्लेम म्युजिक छ त्यो चाहिँ हटेर त्यो वाइट युट्युबबाट नन कपिराइट म्युजिक चाहिँ तपाईँकोमा आउँछ है त। यही छ मेरो आजको। ल तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, त्यसको बारेमा चाहिँ तपाईँहरूले मलाई कमेन्ट गर्नु होला। र तपाईँहरूको कसकोमा चाहिँ यो कपिराइट क्लेम आएको छ त्यसलाई चाहिँ यसरी हटाइदिएर राम्ररी आफ्नो च्यानललाई चाहिँ अगाडि बढाइदिनु होला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।